हामी मेटासेन्टर अनि मेटासेन्ट्रिक हाइटको बारेमा कुरा गर्छौँ, त्यसको हामी डेरिभेसन पनि हेर्नेछौँ हैन। सो मेटासेन्टर भनेको के गर्नका लागि हामीले फर्स्टमा के गर्यो भन्दाखेरि एउटा हामीले बडी लियौँ हैन, बडी लियौँ जसको सिजी र सिबीबाट पास हुने हाम्रो एक्सिसलाई के भन्छ, हामी यसलाई नर्मल एक्सिस भन्छौँ। अब हामीले यही बडीलाई के गर्यो भन्दाखेरि यही बडीमा हामीले सर्टेन एङ्गुलर डिस्प्लेसमेन्ट गर्यौँ भने हाम्रो के हुने भयो, हाम्रो जुन हाम्रो यो बडी छ यो बडी चाहिँ हाम्रो कुनै एउटा पोइन्टबाट चाहिँ के हुन्छ भन्दाखेरि कुनै एउटा पोइन्टको रेस्पेक्टमा चाहिँ के हुन्छ, हाम्रो ओसिलेट हुन्छ हैन। त्यो पोइन्ट भनेको हाम्रो के हो, त्यो पोइन्ट भनेको हाम्रो के हो भन्दाखेरि मेटासेन्टर हो हैन। सो अब हामीले हेर्यौँ भने यो भनेको हाम्रो नर्मल एक्सिस भयो, यो भनेको हाम्रो नर्मल एक्सिस भयो। अब हामीले हेर्यौँ भने हाम्रो बी भनेको के हो, बी भनेको हाम्रो रोटेट नहुँदाखेरिको हाम्रो सेन्टर अफ बोयन्सी हो र B1 भनेको हाम्रो के हो, रोटेट भइसकेपछिको सेन्टर अफ दि B1C चाहिँ हो। सो हामीले मेटासेन्टर मेटासेन्ट्रिक हाइटको डेफिनेसन हेर्यौँ भने हाम्रो सिम्पली के हुन्छ भन्दाखेरि इफ अ फिगर सोज अ बडी फ्लोटिङ इन अ लिक्विड in a state of equilibrium when it is given a small angular displacement it started oscillating about the same point m. This point about which the body start oscillating is called the metacenter हैन। हामीले कुनै पनि बडीलाई चाहिँ हाम्रो कुनै पनि बडीमा चाहिँ स्मल एङ्गुलर डिस्प्लेसमेन्ट दियो भने त्यो चाहिँ के हुन्छ भन्दाखेरि कुनै एउटा पार्टिकुलर पोइन्टको रेस्पमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै सेम पोइन्टको रेस्पमा चाहिँ के हुन्छ, ओसिलेट हुन खोज्छ। सो त्यो पोइन्ट भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि मेटासेन्टर हो। मेटासेन्टर मे अल्सो बी डिफाइन्ड एज द पोइन्ट अफ इन्टरसेक्सन अफ एन एक्सिस अफ द बडी पासिङ थ्रु द सिजी एन्ड ओरिजिनल सेन्टर अफ द बोयन्सी एन्ड अ भर्टिकल लाइन पासिङ थ्रु द सेन्टर अफ द बोयन्सी B1 अफ द टिल्ट पोजिसन अफ द बडी। भनेको हाम्रो सिम्पली के भन्दाखेरि मेटासेन्टर भनेको एउटा भनेको त हाम्रो यसको डेफिनेसन भनेको दुईवटा आउँछ। एउटा भनेको के भन्दाखेरि हाम्रो यस्तो पोइन्ट जहाँबाट चाहिँ हाम्रो के हुन्छ, जहाँबाट चाहिँ हाम्रो यो चाहिँ के हुन्छ, हाम्रो बडी चाहिँ ओसिलेट हुन्छ। अर्को भनेको यस्तो पोइन्ट जहाँ चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो ओरिजिनल जी र बी को एक्सिस र अर्को भनेको हाम्रो रोटेट भइसकेपछि हाम्रो सेन्टर अफ बिएनसी पास हुने एक्सिसको हाम्रो इन्टरसेक्सन पोइन्ट भनेको नि के हो, हाम्रो मेटासेन्टर हो हैन। सो मेटासेन्टर भनेको हाम्रो सिम्पली के रहेछ, मेटासेन्टर भनेको हाम्रो यस्तो पोइन्ट जहाँबाट चाहिँ हाम्रो बडी ओसिलेट हुन्छ। अर्को भनेको चाहिँ हाम्रो ओरिजिनल सिजी र सेन्टर अफ बिएनसी पास हुने एक्सिस र हाम्रो टिल्ट भइसकेपछि हाम्रो सेन्टर अफ बोयन्सी भनेको B1 पास हुने जुन हाम्रो एक्सिस हुन्छ त्यसको इन्टरसेक्सन पोइन्ट भनेको हाम्रो के हो, मेटासेन्टर हो। सो हामीले नोटमा के लेख्न सक्छ भन्दाखेरि द पोजिसन अफ द मेटासेन्टर M रिमेन्स प्र्याक्टिकल्ली कन्स्टेन्ट फर द स्मल एङ्गल अफ टिल्ट थीटा। स्मल एङ्गल अफ टिल्ट थीटाको लागि के हुन्छ भन्दाखेरि हाम्रो पोजिसन अफ द मेटासेन्टर भनेको चाहिँ के हुन्छ, हाम्रो प्र्याक्टिकली चाहिँ कन्स्टेन्ट हुन्छ बोथ केसको लागि हैन। सो हाम्रो टिल्ट हुँदा पनि वा टिल्ट नहुँदा पनि हाम्रो के हुन्छ भन्दाखेरि सेम हुन्छ यदि हाम्रो टिल्टिङ एङ्गल चाहिँ स्मल छ भने। अब मेटासेन्ट्रिक हाइट भनेको सिम्पली के भन्दाखेरि हाम्रो सिजीदेखि हाम्रो मेटासेन्टरसम्मको डिस्टेन्सलाई हामी के हुन्छ भन्दाखेरि हामी मेटासेन्ट्रिक हाइट भन्छौँ। सो हाम्रो केसमा के हो भन्दाखेरि GM भनेको के हो, GM भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि मेटासेन्ट्रिक हाइट हो। सो मेटासेन्ट्रिक हाइटमा द डिस्टेन्स बिट्विन द सेन्टर अफ द ग्राभिटी अफ द फ्लोटिङ बडी एन्ड द मेटासेन्टर द्याट डिस्टेन्स बिट्विन GM एज सोन इन एबभ फिगर इज कल्ड द मेटासेन्ट्रिक हाइट। फर स्टेबल इक्विलिब्रियम द पोजिसन अफ द मेटासेन्टर M रिमेन्स हाइगर देन द CG। हाम्रो स्टेबल इक्विलिब्रियम छ भने चाहिँ हाम्रो के हुन्छ, हाम्रो मेटासेन्टर चाहिँ कहाँ हुन्छ भन्दा जहिले पनि हाम्रो CG भन्दा माथितिर लाग्छ हैन। फर अनस्टेबल इक्विलिब्रियम द पोजिसन अफ द मेटासेन्टर M रिमेन्स लोवर देन द G। यदि हाम्रो अनस्टेबल इक्विलिब्रियम छ भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो मेटासेन्टर M भनेको चाहिँ G भन्दा तल हुन्छ। फर न्युट्रल इक्विलिब्रियम द पोजिसन अफ द मेटासेन्टर M कोइन्साइड विथ द G हैन। यदि हाम्रो न्युट्रल इक्विलिब्रियम छ भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो G र M चाहिँ एउटै पोइन्टमा लाग्छ। सिम्पली भनेको के भन्दाखेरि हाम्रो स्टेबल इक्विलिब्रियम छ भने चाहिँ हाम्रो मेटासेन्टर चाहिँ जहिले पनि के हुन्छ, हाम्रो सेन्टर अफ ग्राभिटी भन्दा माथिबाट लाग्छ हैन। यो भनेको स्टेबलको लागि भयो। अनस्टेबल छ भने चाहिँ हाम्रो के हुन्छ, हाम्रो मेटासेन्टर चाहिँ हाम्रो सेन्टर अफ ग्राभिटी भन्दा के हुन्छ, तलपट्टि लाग्छ। र हाम्रो न्युट्रल छ भने चाहिँ हाम्रो के हुन्छ, हाम्रो G र M चाहिँ के हुन्छ, हाम्रो सेन्टर अफ ग्राभिटी र M चाहिँ मेटासेन्टर चाहिँ हाम्रो के हुन्छ, एउटै पोइन्टमा चाहिँ लाई हुन्छ। अब हामी डिटर्मिनेसन अफ मेटासेन्ट्रिक हाइटको बारेमा कुरा गरौँ। हाम्रो डिटर्मिनेसन अफ मेटासेन्ट्रिक हाइट भनेको एउटा भनेको एनालिटिकल मेथड हुन्छ, अर्को भनेको एक्सपेरिमेन्टल मेथड हुन्छ र हामीलाई एक्जाममा सोध्ने भनेको एनालिटिकल मेथड हो। सो हामी एनालिटिकल मेथडको डेरिभेसनको बारेमा कुरा गर्नेछौँ। एनालिटिकल मेथड फर मेटासेन्ट्रिक हाइटमा हामी के गर्छौँ भन्दाखेरि फर्स्टमा एउटा हामी स्मल ब्लक लियौँ, स्मल ब्लक ABDC लियौँ जुन चाहिँ हाम्रो के छ भन्दाखेरि पानीमा चाहिँ के भएको छ, हाम्रो लिक्विडमा चाहिँ फ्लोट भइरहेको छ हैन। यो भनेको चाहिँ हाम्रो के भयो, फ्री वाटर लेभल भयो। अब हाम्रो G भनेको के हो, G भनेको हाम्रो सेन्टर अफ ग्राभिटी को पोइन्ट भयो र B भनेको हाम्रो के हो, सेन्टर अफ बोयन्सीको पोइन्ट भयो। योबाट हामी पास हुने पोइन्टलाई हामी के भन्छौँ, योबाट हामी पास हुने पोइन्टलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि नर्मल एक्सिस भन्छौँ। र O भनेको चाहिँ हाम्रो के भयो, O भनेको चाहिँ हाम्रो फ्री वाटरको लेभल भयो। नर्मल एक्सिसको फ्री वाटरको लेभलको पोइन्ट भनेको हाम्रो के भयो, O भयो। अब हामीले के गर्यौँ भन्दाखेरि यसमा हामीले स्मल एङ्गुलर के गर्यौँ, डिस्प्लेसमेन्ट गरौँ। स्मल एङ्गुलर डिस्प्लेसमेन्ट गऱ्यौँ क्लकवाइजमा भने हाम्रो के हुने भयो, अब यो चाहिँ हाम्रो यसरी टिल्ट हुने भयो हैन। यो चाहिँ हाम्रो के हुने भयो, यसरी चाहिँ टिल्ट हुने भयो। सो यसरी टिल्ट भयो भने हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो सेन्टर अफ बोयन्सीको के हुन्छ, हाम्रो पोइन्ट चाहिँ चेन्ज हुन्छ। सो सेन्टर अफ बोयन्सीको पोइन्ट भनेको हाम्रो यो भयो, यो भनेको हाम्रो के भयो, सेन्टर अफ बोयन्सी भयो B1
न्यू सेन्टर अफ बुयन्सी P1 भयो। सो अब हामीले यहाँबाट भर्टिकल लाइन ड्र गर्यौँ, हामीले यहाँबाट भर्टिकल लाइन ड्र गर्यौँ र हाम्रो यो जुन हाम्रो अहिलेको नर्मल एक्सिस थियो यो दुईटा हाम्रो कोइन्साइड भएको पोइन्टलाई हामी के भन्छौँ मेटा सेन्टर भन्छौँ। सो भनेको हाम्रो के भयो मेटा सेन्टर भयो र यो हाम्रो दुईवटा बिचको एंगललाई हामी के भनौँ थीटा भनौँ हैन। अब हामीले हेर्यौँ भने हाम्रो जुन ओ पोजिसन छ ओ पोजिसनमा हामीले हेर्यौँ भने हाम्रो यसमा दुईवटा ओ सेप फर्म हुन्छ। एउटा भनेको हाम्रो ए ड्यास र ओ फर्म हुन्छ, अर्को भनेको हाम्रो ओइज भनेको ओ बी ड्यास र बी चाहिँ फर्म हुन्छ हैन। अब हामीले हेर्यौँ भने यो भनेको हाम्रो फ्री वाटर लेभल भयो, फ्री वाटर लेभल भयो। हाम्रो फ्री वाटर लेभलबाट हामीले हेर्यौँ भने हाम्रो ए ड्यास ओमा चाहिँ हाम्रो के छ पानी चाहिँ हाम्रो छैन, पानी छैन, हाम्रो यहाँको पानी खाली भएको छ। त्यस्तै हाम्रो बी ड्यास बी ओमा चाहिँ हाम्रो के छ पानी चाहिँ छ हैन। सो मैले यसमा बोइन्ट फोर्स हेर्यो भने हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो प्रिज्म हाम्रो ए ड्यासमा चाहिँ के छ भन्दाखेरि हाम्रो सेन्टर अफ हाम्रो बोइन्ट फोर्स चाहिँ लस भएको छ। त्यस्तै हाम्रो बी ड्यास ओमा चाहिँ हाम्रो के छ बोइन्ट फोर्स चाहिँ हाम्रो के भयो गेन चाहिँ भइरहेको छ र यो भनेको हाम्रो के हो यसको हाम्रो प्लान हो। अब हाम्रो यसको सिम्पली डेरिभेसनमा हेर्यौँ भने फर्स्टमा हामी यसको ल्याङ्ग्वेज हेर्यौँ भने गिवन फिगर सोज द पोजिसन अफ द फ्लोटिङ बडी इन इक्विलिब्रियम, द लोकेसन अफ द सेन्टर अफ ग्रेभिटी एन्ड सेन्टर अफ बुयन्सी in this position is G and B. The floating body is given a small angular displacement in a clockwise direction. The new center of the buoyancy is at B1. The vertical line through B1 cuts the normal axis at M. Hence M is the metacenter and GM is the metacentric height. So हाम्रो M भनेको metacenter भयो र GM भनेको हाम्रो के भयो metacentric height भयो. The angular displacement of the body in clockwise direction causes the wedge-shaped prism BOB dash on the right of the axis to go inside the water, while the identical wedge-shaped prism represented by AOA dash emerges out of the water on the left of the axis. This wedge represents a gain in buoyant force on the right side and a corresponding loss of buoyant force on the left side. हामीले हेर्यौं भने हाम्रो यो भनेको फ्री वाटर लेभल हो. फ्री वाटर लेभलबाट हाम्रो लेफ्ट साइडतिर के भा लेफ्ट साइडतिर पानी भन्दा माथितिर वेज सेप फर्म भा. त्यस्तै आइडेन्टिकल राइट साइडमा हाम्रो के भा पानी भन्दा तलतिर चाहिँ हाम्रो के भा वेज सेप चाहिँ फर्म भा हैन. सो अब हामीले हेर्यौं भने हाम्रो के भा हाम्रो यहाँ चाहिँ लस अफ बियोन्ड फोर्स छ. हाम्रो यहाँ चाहिँ के भयो हाम्रो गेन अफ द के छ बियोन्ड फोर्स छ हैन. सो हाम्रो यतापट्टि भनेको डिएफबी भयो, डिएफबी लस छ, यतापट्टि हाम्रो के छ डिएफबी के छ हाम्रो गेन चाहिँ छ. Let DFP is equal to gain in vertical force acting through the CG of the prism BOB dash is equal to in vertical force acting through the CG of the AOA dash. अब हामीले हेर्यौं भने DFB भनेको हाम्रो AOA dash को CG बाट पास हुन्छ. अर्को भनेको हाम्रो के हुन्छ OB र B dash को CG बाट चाहिँ के हुन्छ हाम्रो DFB चाहिँ पास हुन्छ. अब हामीले हेर्यौं भने हामीले मोमेन्ट भनेको क्लकवाइजतिर लाइरहम, डिस्प्लेसमेन्ट भनेको हाम्रो क्लकवाइजतिर लाइरहेको छौं. तर हाम्रो बियोन्ड फोर्स भनेको हामीले हेर्यौं भने बियोन्ड फोर्सको मोमेन्ट भनेको फेरि कतातिर लाइरहेको छ एन्टी क्लकवाइजतिर लाइरहेको छ हैन. त्यस्तै अर्को भनेको हाम्रो एक्चुअल सेन्टर बियोन्ड भनेको बी पोइन्टमा थियो तर शिफ्ट भएर हाम्रो कहाँ पुग्यो B1 मा पुग्यो. सो हाम्रो शिफ्ट भएर B1 मा पुग्यो भनेपछि हाम्रो यसमा के हुने भयो हाम्रो यसमा फोर्स पनि छ परपेन्डिकुलर डिस्टेन्स पनि छ. सो यसमा हाम्रो के हुने भयो भन्दाखेरि मोमेन्ट जेनेरेट हुने भयो भनेको हामीले लगाएको हाम्रो एंगुलर डिस्प्लेसमेन्ट भनेको हाम्रो क्लकवाइजतिर थियो तर हाम्रो एन्टी क्लकवाइजतिर हाम्रो के आयो एउटा भनेको हाम्रो सेन्टर अफ बियोन्सले दिने फोर्स, अर्को भनेको हाम्रो यो बियोन्स फोर्स जुन छ बियोन्स फोर्स एफपीले दिने मोमेन्ट र अर्को भनेको हाम्रो के हुने भयो डिएफबीले दिने मोमेन्ट इक्वल टु हामीले के गर्न सक्यौं इक्वल टु हामीले एप्लाई गरेको एंगुलर डिस्प्लेसमेन्ट हैन. हाम्रो के हुने भयो कपल ड्यू टु दिस बियोन्ड फोर्स DFB tends to rotate the body in the counterclockwise direction. Also the moment caused by the displacement of the center of the buoyancy from the B to B1 is also in the counterclockwise direction. Thus these two couples must be equal. अब कपल ड्यू टु वेज सेप निकाल्नलाई हामी के गर्नु भन्दाखेरि हामी यहाँ एउटा स्मल स्ट्रिप एज्युम गरौँ जसको थिकनेस भनेको हाम्रो dx छ जुन चाहिँ हाम्रो ओ पोइन्टबाट एक्सिलेरेसन पर एप्लाई भएको छ भने मैले एज्युम गरे भने हाम्रो यसको एरिया भनेको सिम्पली के हुन्छ एरिया भनेको यसको हाम्रो थिकनेस इन्टु के हुन्छ यसको हाइट हुन्छ. अब यसको हाइट निकाल्नको लागि हामी के गर्नु भन्दाखेरि हाम्रो स्मल एंगल थीटा छ भने चाहिँ मैले यसमा tan थीटा हेरे भने tan थीटा भनेको हाम्रो के हुन्छ tan थीटा भनेको हाम्रो हाइट अपन के हुन्छ हाम्रो x हुन्छ. सो मैले बाट हाइट निकाले भने हाम्रो के हुन्छ x tan थीटा हुन्छ. अब मैले स्मल एंगल छ भने चाहिँ मैले tan थीटा इज नियरली इक्वल टु थीटा गर्न सके. सो यो भनेको हाम्रो के हुने भयो x थीटा हुने भयो. मैले यसको एरिया हेर्यो भने एरिया भनेको हाम्रो सिम्पली के रहेछ dx इन्टु x इन्टु कति रहेछ हाम्रो थीटा चाहिँ रहेछ. लेट अस कन्सिडर स्मल स्ट्रिप अफ थिकनेस dx एट अ डिस्टेन्स x फ्रम दी O एज सोन इन एबभ फिगर. देन एरिया अफ द स्ट्रिप भनेको हाइट इन्टु थिकनेस हुने भयो. सो x इन्टु थीटा इन्टु dx भयो. इफ l इज द लेन्थ अफ द फ्लोटिङ बडी देन हाम्रो भोल्युम अफ द स्ट्रिप भनेको के हुने भयो हाम्रो एरिया अफ द स्ट्रिप इन्टु लेन्थ हुने भयो. सो हाम्रो एरिया भनेको सिम्पली के हुने भयो सो हाम्रो भोल्युम भनेको सिम्पली के हुने भयो x थीटा dx इन्टु के हुने भयो हाम्रो l चाहिँ हुने भयो. अब मैले वेट अफ द स्ट्रिप निकाले भने हाम्रो वेट अफ द स्ट्रिप भनेको सिम्पली के हुन्छ ρg इन्टु भोल्युम हुन्छ. सो ρg इन्टु भोल्युम भनेको x इन्टु
थीटा इन्टु एल इन्टु डिएक्स हुने भयो। हियर सेम वेट इज सिन अन द लेफ्ट अफ द एक्सिस। हाम्रो राइटमा जति वेट छ लेफ्टमा पनि हाम्रो त्यति नै वेट छ। द टु वेट एक्टिङ इन द अपोजिट डिरेक्सन कन्स्टिट्युट अ कपल। हाम्रो दुईवटा वेट चाहिँ अपोजिट डिरेक्सनमा एक्ट भइरहेको छ, सो यसले चाहिँ हाम्रो के कपल चाहिँ फर्म गरेको छ। देन मोमेन्ट अफ दिस कपल भनेको हाम्रो सिम्पली के हुन्छ वेट अफ इच स्टेप इन्टु डिस्टेन्स बिट्विन टु वेट हुन्छ। सो भनेको हाम्रो के हुनुभयो रोजी एक्स थीटा एल डिएक्स भनेको यसको हाम्रो वेट भयो इन्टु अब मैले डिस्टेन्स हेरेँ भने डिस्टेन्सको हाम्रो सिम्पली कति हो डिस्टेन्स मैले यहाँ हेरेँ भने हाम्रो यताबाट एक्स हो यताबाट हाम्रो कति हो एक्स हो भनेको हाम्रो के चाहिँ डिस्टेन्स भनेको 2x रहेछ। सो डिस्टेन्स बिट्विन टु फोर्स भनेको हाम्रो कति हो डिस्टेन्स बिट्विन टु वेट भनेको हाम्रो 2x भयो। सो यो भनेको हाम्रो कति आयो यो भनेको हाम्रो रोजी एक्स थीटा एल डिएक्स इन्टु 2x भयो। यो भनेको हाम्रो 2 रोजी एक्स स्क्वायर थीटा एल डिएक्स चाहिँ भयो। अब मोमेन्ट अफ द कपल फर होल वेज हेऱ्यो भने हाम्रो के हुने भयो इन्टिग्रेसन 2 रोजी एक्स स्क्वायर थीटा एल डिएक्स चाहिँ हुने भयो। यसलाई हामी क्वेसन नम्बर 1 भनौँ। अल्सो मोमेन्ट ड्यू टु शिफ्टिङ अफ सेन्टर अफ बियोन्सी फ्रम बी टु बी ड्यास हेऱ्यो भने हाम्रो के छ भन्दाखेरि हाम्रो यहाँ भनेको मेटा सेन्टर छ, यो भनेको हाम्रो मेटा सेन्टर भयो, यो भनेको हाम्रो बी भयो, यो भनेको हाम्रो के भयो B1 भयो, यो भनेको हाम्रो के छ थीटा छ हैन। अब मैले र हाम्रो यहाँबाट के भइरहेको छ यहाँबाट हाम्रो एफबी पास हुन्छ। अब मैले सिम्पली मोमेन्ट हेऱ्यो भने मोमेन्ट हेरेर सिम्पली हाम्रो के हुने भयो एफपी इन्टु BB1 हुने भयो। अब मैले साइन थीटा हेऱ्यो भने यसमा साइन थीटा हेऱ्यो भने साइन थीटा भनेको हाम्रो के हुने भयो साइन थीटा भनेको हाम्रो B1 अपन के हुने भयो हाम्रो BM चाहिँ हुने भयो हैन। सो मैले अब यहाँबाट BB1 निकाल्यो भने हाम्रो के हुने रहेछ BM साइन थीटा चाहिँ हुँदो रहेछ। मैले स्मल एंगल भन्यो भने हाम्रो के हुने भयो साइन थीटा चाहिँ नियर इक्वल टु थीटा। सो हाम्रो BB1 भनेको के आयो BM इन्टु थीटा चाहिँ आयो। सो हाम्रो मोमेन्ट ड्यू टु हाम्रो शिफ्टिङ अफ दि सेन्टर अफ बियोन्सी भनेको सिम्पली कति रहेछ W इन्टु BM इन्टु थीटा रहेछ, जहाँ W भनेको हाम्रो के हो वेट अफ दि बडी हो। अब हामीले दुईवटा इक्वेसनलाई इक्वेट गर्यो भने हाम्रो सिम्पली के हुने भयो W इन्टु BM इन्टु थीटा इक्वल टु हाम्रो के आयो इन्टिग्रेसन 2 रोजी एक्स स्क्वायर थीटा एल डिएक्स आयो। सो हाम्रो W इन्टु BM इन्टु थीटा इक्वल टु 2 रोजी थीटालाई हामीले बाहिर निकाल्यो इन्टिग्रेसन एक्स स्क्वायर एल डिएक्स हुने भयो। फेरि हाम्रो DA भनेको के हो हाम्रो DA भनेको के हो DA भनेको हाम्रो फेरि एल डिएक्स हो। सो हाम्रो यो भनेको के आयो W इन्टु BM भनेको 2 रोजी इंटीग्रेशन एक्स स्क्वायर डी आयो। फिर हाम्रो इंटीग्रेशन एक्स स्क्वायर डी भनेको हाम्रो के हो भनेको हाम्रो मोमेन्ट अफ इनर्शिया हो, हाम्रो सेकेन्ड मोमेन्ट अफ एरिया हो। हियर टु इंटीग्रेशन एक्स स्क्वायर डी इज इक्वल टु सेकेन्ड मोमेन्ट अफ एरिया अफ द प्लान अफ द बडी एट अ सर्फेस अफ द वाटर अबाउट द एक्सिस वाई वाई इज इक्वल टु आई। आई भनेको हाम्रो के हो मोमेन्ट अफ इनर्शिया। सो हाम्रो के सिम्पली के भनेको के हुनुभयो डब्ल्यू इन्टु बिएम इज इक्वल टु रो जी आई चाहिँ आयो। सो मैले यहाँबाट बिएम निकाल्यो भने हाम्रो के आउने भयो रो जी आई अपन डब्लु चाहिँ आउने भयो। डब्लु भनेको हाम्रो के हो वेट अफ द बडी हो इज इक्वल टु वेट अफ द फ्लुइड डिस्प्लेस बाई बडी इक्वल टु हाम्रो के हुने भयो रो इन्टु भोल्युम अफ द फ्लुइड डिस्प्लेस बाई द बडी हुने भयो। सो भनेको हाम्रो रो इन्टु के हुने भयो हाम्रो भोल्युम अफ द सबमर्ज बडी चाहिँ हुने भयो। सो हाम्रो बिएम भनेको के भयो बिएम भनेको रोजी इन्टु आई अपन हाम्रो डब्लु भनेको फेरि के हुन्छ रोजी इन्टु भोल्युम हुन्छ। सो रोजी इन्टु के हुने भयो हाम्रो भिबार हुने भयो। भिबार भनेको हाम्रो के हो भोल्युम अफ द सबमर्ज बडी हो। सो मैले यहाँबाट हेऱ्यो भने हाम्रो रोजी रोजी क्यान्सल भयो। बिएम भनेको हाम्रो के आयो आई अपन हाम्रो के आयो भिबार आयो, जहाँ भिबार भनेको हाम्रो के हो भिबार भनौँ यसलाई हामीले स्मल भी भने पनि भन्छ। स्मल भी भनेको हाम्रो के हो स्मल भी भनेको हाम्रो भोल्युम अफ द सबमर्ज बडी हो। अब मैले फिगरबाट हेऱ्यो भने हाम्रो जिएम भनेको के छ जिएम भनेको हाम्रो बिएम माइनस के छ हाम्रो जिबी छ। सो मैले अब सिम्पली जिएम निकाल्यो भने हाम्रो मेटासेन्ट्री हाइट भनेको के हुनुभयो मेटासेन्ट्री हाइट भनेको हाम्रो बिएम माइनस बिजी गर्दा फेरि आई अपन स्मल बी माइनस के हुनुभयो हाम्रो बिजी हुने भयो। सो हाम्रो मेटासेन्ट्री हाइट भनेको सिम्पली के रहेछ जिएम इक्वल टु आई अपन स्मल बी माइनस के रहेछ हाम्रो बिजी रहेछ, जहाँ हाम्रो स्मल बी भनेको के हो स्मल बी भनेको हाम्रो भोल्युम अफ द सबमर्ज बडी चाहिँ हो। सो यसरी हामीले के अरे मेटासेन्ट्री हाइट चाहिँ निकाल्यौँ।